Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच गोप्य भेटवार्ता भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजित बनेको बेला प्रचण्ड र भट्टराईबीच भेटवार्ता भएको हो प्रचण्ड नेपाल समूहले जस्तै भट्टराईले पनि ओलीको कदमको चर्को विरोध गर्दै आएका छन् यही बिचमा दुई नेताबीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा लिएको छ ल चौरीस्थित एक घरमा भएको छलफलमा ओलीको कदम विरुद्धको आन्दोलनमा कार्यगत एकता लगायत पार्टी एकीकरणसम्मको एक विषयमा छलफल भएको स्रोतले जनाएको छ तत्कालीन नेपाली र माओवादी बीच एकीकरण एक भएपछि नेता सङ्गठन गठन भएका बेला पनि अध्यक्ष प्रचण्डले डाक्टर भट्टराईलाई पार्टीमा आउन आग्रह गरेपछि भट्टराईले ओलीलाई छाडेर आएपछि मात्र त्यसको बारेमा सोच्न सकिने प्रक्रिया दिएका थिए अहिले ओलीलाई अलग भइसकेपछि अध्यक्षबाट भट्टराईसँग एकता गर्न सजिलो हुने धेरैको बुझाइरहेको छ